नयाँ पुस्तकमा साहित्य सिर्जना चाहिँ आश लाग्दो छ, नभएको होइन। तर कस्तो भइदियो भनेदेखि अहिले त मान्छेको ध्यान नै साहित्यतिर भन्दा राजनीतितिर बढिएको थियो, र मान्छे चाहिँ के त भनेदेखि त्यो आय आर्जनतिर चाहिँ बढी मान्छेहरू नेपालमा साहित्यिक वातावरण नै एकदम कमजोर हुँदै गइरहेको छ। अहिले युवा अवस्थामा हृदयले बढी काम गर्छ, अलिकति अहिले आएर त अध्ययन गर्दै गइयो, त्यो बेलामा अध्ययनको कमी हुन्थ्यो। अभिलेख यो उमेरमा पनि साहित्य सिर्जना उत्तिकै प्रखर हुनुहुन्छ होइन, अलिकति युवा अवस्थामा गर्ने सिर्जना र अलिकति उमेर बढ्दै जाँदाखेरि गर्ने सिर्जनामा चाहिँ के फरक हुन्छ? युवा अवस्थामा हृदयले बढी काम गर्छ, अलिकति अहिले आएर त अध्ययन गर्दै गइयो, त्यो बेलामा अध्ययनको कमी हुन्थ्यो, खालि अनुभव मात्रै बटुकिन्थ्यो। त्यो के त भनेदेखि जीवनको वास्तविकता चाहिँ अध्ययन गरिन्थ्यो। अब अहिले आएर के त भनेदेखि परिपक्वता हुँदै गयो, परिपक्वताबाट हुने चिज दिने चिज चाहिँ अलिकति त्यही किसिमको हुन्छ। अब एउटा खालि के त अरे अपरिपक्व अवस्थामा एउटा भनेपछि यसलाई यसो भनौँ, काँचो फल र पाकेको, काँचो फल र पाकेको त्यसले हो। अब नेपालमा कम्युनिस्टहरू छन्, लेनिनले भन्थे वामपन्थ एक बच्चादा मर्ने हुन्थे, किनकि ती रोग हो अरे कि वामपन्थी हुनु भनेको। त्यस कारणले त्यो वामपन्थीहरू चाहिँ नेपालमा पनि कस्तो भनेदेखि तिनीहरू एक थरी चाहिँ के त भनेदेखि त्यो बच्चादा पर्मै हुर्किरहेका छन्, त परिपक्वता नेपालमा आएको छैन, त्यो राजनीति परिपक्वता आएन। त्यस कारणले त्यो अपरिपक्वता पनि चल्यो कि त्यो चाहिँ, त्यसले त परिपक्वता र देशलाई केही दिन पर्यो हो नि। त्यो लामो समय भयो होइन, क्रान्तिको पनि लामो समय भयो होइन, राणा शासन गयो होइन, पञ्चायत गयो, तपाईँको जसले उत्सर्ग गर्यो बहुदलीय व्यवस्था गयो होइन, गणतन्त्रसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि के हो त भनेदेखि त्यो फल मिठो फल चाहिँ अझै प्राप्त भएको छ, मिठो फल प्राप्त भएको छैन। मिठो फल दिने प्रयास गरे पहिलाको पूर्वज नेताहरूले, पूर्वज व्यक्तित्वहरूले केही मिठो दिने प्रयास गरेर त्यसलाई हामीले चाहिँ राम्रोसँग उपयोग चाहिँ गर्न सकिएको छ। तपाईँको पाटो त अलिकति अन्तर्राष्ट्रिय पनि छ, अब त्योतिर नजाउँ होइन, परिवेश त्यस्तो छ। अब साहित्यमै कुरा गर्दाखेरि चाहिँ अब कोभिडको बेला थियो केही समय अगाडि होइन, अब धेरैले चाहिँ के भने कोभिडमा मैले यसो गरेँ उसो गरेँ भन्दाखेरि तपाईँ एकजना आख्यानकार कोभिडमा चाहिँ के गर्नुभयो, के थियो केही थियो? मेरो बनु नै कोभिडको उपयोग उपलब्धि थियो, त्यो तिन चार वर्ष मैले कोभिडको बेलामा मैले घरमा बसेर मैले दुई चारवटा कुराहरू गरेँ। एउटा चाहिँ मैले अलिकति मनोरञ्जन कस्तो संयोग भएछ मेरो यो प्रश्न, किनभने मैले यो सुनेको थिएँ कि कोभिडको बेला मैले यसो गर्छु यसो गरेँ भनेर अन्त सुनिरहेको थिएँ, त्यही सोद्धाखेरि आज त मलाई चाहिँ भगवद् गीताको असाध्य प्रभाव थियो छ, अहिले पनि म भगवद् गीताप्रति असाध्य आस्थावान छु। भगवद् गीता अब मैले कोभिडको बेलामा मैले यो जुम प्रविधिबाट मैले विदेशमा बस्ने केटीकेटीहरू नेपालमा बस्ने केटीकेटीहरूलाई मैले भगवद् गीता पढाएँ कोभिडको बेलामा, बेलुका जुम प्रविधि अप्नाएर मैले विदेशमा बस्ने क्यानाडामा बेलायतमा यहाँ नेपालमा मेरो एउटा छोरो बेल्जियममा पिएचडी गर्दै थियो, मैले त्यसरी उनीहरूलाई चाहिँ त्यो गीताको शिक्षा दिएँ मैले त्यो बेलामा जुमबाट। मैले तपाईँको बुवाबाट प्राप्त संस्कृतका चिजहरू नातिसम्म पनि केही हदसम्म पुग्यो भनौँ होइन, किनभनेदेखि तपाईँको गीता चाहिँ हाम्रो पूर्वीय संस्कृतिको चाहिँ मुटु हो, त्यो चाहिँ अपिसार हामीसँग भएका हाम्रै सभ्यता भनौँ न संस्कृति वैदिक चिजहरूको त्यो महत्त्व छ। अब सबै चिजमा यहाँ चर्चा गर्न नभ्याइएला, तपाईँसँग त्यो ज्ञान पनि छ अलिकति, त्यो ऋग वैदिक सामाजिक उपन्यास मनु चर्चित पनि छ अहिले होइन, वैदिक साहित्यभित्र तपाईँ छिर्नुभयो होइन, तपाईँ लगायत केही व्यक्तिहरू अरू पनि त्यहाँ छिरेको जाने देखिन्छ, तपाईँ त्यसमा चाहिँ अब लेख्न चाहेको भनौँ न त्यो बाहेक पनि अरू लेख्न चाहेको कुरा केही छ? लेख्न चाहेको कुरा छन्, जस्तो पनि छन्, त्यसलाई कवि काव्यमा ढाल्न पनि सकिन्छ, त्यसलाई उपन्यासमा ढाल्न पनि सकिन्छ, छोटो छोटा कथामा पनि ल्याउन सकिन्छ, त्यस्ता आख्यानमा आख्यानपरक सामग्रीहरू चाहिँ वेददेखि लिएर उपनिषद पुराणसम्ममा थुप्रै छन्।
त्यसलाई के त भनेदेखि अलिकति साहित्यिक ढङ्गले आफ्नो नेपाली पारामा त्यसलाई ढाल्न सकि दिन सकियो भनेदेखि त्यो समाजले बुझ्छ, संस्कृत समाजले बुझ्दैन अहिलेको समाजले। मैले यहीँ नै रे जस्तो तपाईँले त्यो भन्नुभयो अरे, अब लेखकको वर्तमान परिवेशलाई जस्तो भनौँ न, यो संस्कृत जानेको लेखक र संस्कृत नजानेको लेखक लेखक छन् नि त होइन, सिर्जना गर्दा चाहिँ के त्यो के फरक पर्दो रहेछ? संस्कृत नबुझेकोले वास्तविक ज्ञानको गहिराइ चाहिँ समात्न सक्दैन। तपाईँको प्रेम, दया, करुणा, अहिंसा, शान्ति यी जति पनि सकारात्मक चिज छन् मान्छेको जीवनको लागि, त्यो सकारात्मक चिजहरू चाहिँ संस्कृत साहित्यमै छ। त्यो चाहिँ त्यो अध्ययन नगरेको गहिराईमा पुग्न सक्दैन। त्यो के त भनेदेखि अरे अब एक थरी कस्तो भने संस्कृत नजानेको अब जुन अब शब्दको हिसाबले होइन जुन गहिराई हुन्छ नि, भनेपछि दोहोरो चाहियो। संस्कृत जानेको पनि त भाषा नेपाली भाषामा पनि पोख्त मान्छेले लेखेको साहित्य चाहिँ अझ बढी समाजका लागि चाहिँ उत्प्रेरणाको स्रोत हुन्छ, त्यसरी बुझौँ बढी त्यही नै हो। अब त्यो चाहिँ भनिरहँदाखेरि जस्तो नेपाली साहित्यमा जस्तो सिर्जना त गरेकै छन् होइन, सबैले लेखेकै छन्। अब जसरी चाहिँ साहित्य क्षेत्रमा पुस्तकहरू आइरहेको छ जुन बाढी पनि एक हिसाबले, अब त्यो जुन क्षमता भएकाले लेखेका छन्, क्षमता नभएकाले लेखेका छन् होइन, त्यसले चाहिँ अब आम मान्छेलाई चाहिँ अलिक कन्फ्युजन के एक थरीले बुझाएको छ के त भनेदेखि, शब्द संयोजन विशेष शब्दहरूको संयोजन गरेपछि अनि त्यो साहित्य भन्छ त्यही राम्रो। त्यसले त्यहाँ साहित्यप्रति हेर्ने दृष्टिकोणमा फरक पार्दैन, साहित्यलाई हेर्ने दृष्टिकोणमा फरक केही न केही फरक पर्छ। किनभनेदेखि त्यो समाजलाई हेर्ने अब अलिकति राजनीतिक दार्शनिक हिसाबमा जानी हो भनेदेखि त्यो अलिकति फरक हुन्छ। तर के त भनेदेखि त्यो सामाजिक राजनीतिक दार्शनिक कुराहरूलाई त्यो साहित्यमा राम्रोसँग पचाएर लेख्न सक्यो भनेदेखि त्यसलाई त पचाउनु पऱ्यो। जस्तो मार्क्सवादी दर्शनलाई पचाएर लेख्न सक्छ मान्छेले, अथवा फ्रायडको दर्शनलाई पचाएर लेख्न सक्छ, त्यसलाई सकारात्मक किसिमले सही किसिमले त्यसलाई प्रयोग गर्न सक्यो भनेदेखि अब त्यो पनि छ। अब अहिले त के त भनेदेखि होइन, टापनटो पनि चोरचार गरेर पनि छ निकालिदियो होइन, अहिले त कस्तो भयो भनेदेखि अहिले त गहिराईमा जाने, अब तपाईँको अहिले त मिडियामा जस्तो यो फेसबुकहरू, यो युट्युब, सामाजिक सञ्जालहरूमा कविताहरू लेख्यो, त्यही निबन्ध लेख्यो, त्यही समालोचना लेख्यो, अनि त्यसले चाहिँ आत्मतुष्टि लिने त्यही बाटो भइरहेको छ। तर त्यसलाई पनि राम्रोसँग त्यसलाई चाहिँ पुरै पाठकसम्म जाने किसिमको भयो भनेदेखि त्यसले पनि राम्रो, त्यसलाई पनि सदुपयोग गर्नुहुन्छ, त्यसलाई पनि। अब त्यहाँनिर फेरि अब त्यो कुरा जोड्दाखेरि अब पुस्ताको कुरा आउँछ, जस्तो साहित्य अनि यो पुस्तान्तरको कुरा गर्दाखेरि चाहिँ अब नयाँ पुस्ताको जुन साहित्य सिर्जनाप्रति चाहिँ यहाँको दृष्टिकोण कस्तो छ? नयाँ पुस्तकको साहित्य सिर्जना चाहिँ आशा लाग्दो छ, नभएको होइन। तर कस्तो भइदियो भनेदेखि अहिले त मान्छेको ध्यान नै साहित्यतिर भन्दा राजनीतितिर बढिएको रियो, र मान्छे चाहिँ के त भनेदेखि त्यो आय आर्जनतिर चाहिँ बढी मान्छेहरू नेपालमा साहित्यिक वातावरण नै एकदम कमजोर हुँदै गइरहेको छ अहिले साहित्यिक वातावरण। त्यसको जस्तो सृजनाको मापदण्ड चाहिँ तय नभएर त्यस्तो भएको कि अरू कुनै कारण हुन्छ त्यस्तो हुनु? अरू कारण सामाजिक कारणहरू हुन्छ। अब किनभनेदेखि तल्लो स्तरबाट जस्तो शिक्षित वर्ग नै हो नि मुख्य त, साहित्यिक हुने पनि, टिचर हुने पनि, शिक्षक हुने पनि, जे पनि त्यो तल्लो वर्गबाट आउने कतिलो मान्छे नै तल्लो वर्गबाट माथिसम्म आउन सकिरहेको छैन। अलिकति माथि आएपछि एसी पास गऱ्यो अथवा थोरै पढ्यो, अनि त्यहाँबाट अहिलेको विद्यार्थीलाई सोध्यो भने के भन्छ त भनेदेखि, के गर्छस् त अब विदेश जान्छु भने, त्यो देशप्रति नकारात्मक भने एउटा वातावरण भएन, एउटा दिएपछि विदेशी जाने भन्ने खालको चाहिँ, त्यस कारणले त्यस्तो वर्गबाट हामीले साहित्य लेखनको पठनको के अपेक्षा गर्ने? उसको त खालि के त भने दिमागमा चाहिँ पैसा कहाँबाट कमाइन्छ, अब त्यो पोभर्टी छ देशमा, गरिबी छ।